आजको यस भिडियोमा म तपाईलाई किर्चअफ्स ल एक्सप्लेन गर्नेछु र साथै किर्चअफ्स ल युज गरेर हामी न्युमेरिकल कसरी सल्भ गर्न सक्छौं त्यो पनि सिकाउने छु। लेट्स स्टार्ट द भिडियो। किर्चअफ्सको दुईटा ल छ जसलाई फर्स्ट ल र सेकेन्ड लमा डिभाइड गरिएको छ। किर्चअफ्स फर्स्ट ल यसलाई हामी करेन्ट ल वा जंक्सन ल पनि भन्छौं। यसको स्टेटमेन्ट हेरौं पहिला। The algebraic sum of currents at a junction in a circuit is zero. That is summation I equals to zero. यो ल चाहिँ प्रिन्सिपल अफ कन्जर्भेसन अफ चार्जमा बेस्ड छ र यो ल लेख्दाखेरि वा यसको एक्सप्रेसन लेख्दाखेरि हामीले चाहिने साइन कन्भेन्सन यस प्रकार छ। हामी इनकमिङ करेन्टलाई पोजिटिभ लिन्छौं, त्यसैगरी हामी आउटगोइङ करेन्टलाई नेगेटिभ लिन्छौं। एउटा एक्जाम्पल हेरौं। कन्सिडर अ पार्ट अफ सर्किट एज गिभन बिलो। फिगरमा एउटा सर्किटको एउटा पोर्सन देखाइएको छ जसमा ए भन्ने जंक्सन छ। त्यसमा 5 थरी करेन्ट छन्, I1, I2, I3, I4 र I5। यसमा हामी किर्चअफ्स जंक्सन ल अप्लाई गर्छौं। किर्चअफ्स जंक्सन लले भन्छ समेसन I इक्वल्स टु 0 एट अ जंक्सन। हामी त्यो लेख्छौं समेसन I इक्वल्स टु 0 एट जंक्सन ए। अब एक्सप्रेसन लेख्दा सबैभन्दा पहिला जति पनि करेन्ट्सहरु छन् ती करेन्ट्सहरु सिरियली लेख्दिनुस् र बीचमा साइन लेख्नको लागि ठाउँ छोड्दिनुस् र लास्टमा इक्वल्स टु 0 गराएर राख्दिनुस्। यस प्रकार I1, I2, I3, I4, I5 इक्वल्स टु 0 बीचमा साइनको ग्याप सहित। अब हामी पोजिटिभ लिने कि नेगेटिभ लिने भनेर इन्डिभिजुअल करेन्टहरु हेर्छौं। सबैभन्दा पहिला हामी I1 हेर्छौं। I1 के छ जंक्सन ए तिर आइरहेको छ। ए तिर आइरहेको छ भन्नुको मतलब इनकमिङ करेन्ट। इनकमिङ करेन्टलाई साइन कन्भेन्सनले पोजिटिभ लिनु भन्छ, त्यसैले हामी I1 लाई पोजिटिभ लिन्छौं। ठीक छ। अब हामी I2 हेर्छौं। I2 के छ जंक्सन ए बाट बाहिर जाँदैछ। बाहिर जाँदैछ भन्नुको अर्थ आउटगोइङ करेन्ट। आउटगोइङ करेन्टलाई साइन कन्भेन्सनले नेगेटिभ लिनु भन्छ, त्यही भएर हामी I2 को अगाडि माइनस साइन राख्दिन्छौं। अब हामी I3 करेन्ट हेर्छौं। I3 करेन्ट जंक्सन ए तिर जाँदैछ। जंक्सन ए तिर जाँदैछ भन्नुको अर्थ इनकमिङ करेन्ट। इनकमिङ करेन्टलाई साइन कन्भेन्सनले पोजिटिभ लेख्नु भन्छ, त्यही भएर हामी I3 को अगाडि प्लस साइन राख्दिन्छौं। त्यसैगरी हामी I4 करेन्ट हेर्छौं। I4 करेन्ट के छ जंक्सन ए बाट बाहिर निस्किदैछ। जंक्सन ए बाट बाहिर निस्किदैछ भन्नुको मतलब आउटगोइङ करेन्ट। आउटगोइङ करेन्टलाई साइन कन्भेन्सनले नेगेटिभ लिनु भन्छ, त्यसैले हामी I4 को अगाडि माइनस साइन राख्दिन्छौं। लास्टमा हामी I5 करेन्ट हेर्छौं। I5 करेन्ट जंक्सन ए तिर जाँदैछ। ए तिर जाँदैछ भन्नुको मतलब इनकमिङ करेन्ट र इनकमिङ करेन्टलाई हामी पोजिटिभ लिन्छौं, त्यसैले I5 को अगाडि हामी प्लस साइन राख्दिन्छौं र फाइनल्ली हाम्रो एक्सप्रेसन हुन्छ I1 minus I2 plus I3 minus I4 plus I5 equals to 0। हामी यसरी किर्चअफ्स जंक्सन लको एक्सप्रेसन लेख्न सक्छौं। आउनुस् एउटा एक्जाम्पल हेरौं। फाइन्ड द अननोन करेन्ट्स। हामीसँग एउटा फिगर छ जसमा दुईवटा जंक्सन M र N छन् र दुईवटा अननोन करेन्ट्स I1 र I2 छन्। सबैभन्दा पहिला हामी जंक्सन M मा किर्चअफ्सको जंक्सन ल अप्लाई गर्छौं। ठीक छ। जंक्सन M मा जति पनि करेन्ट छन् तिनीहरुलाई लिस्ट गर्दिने र लास्टमा इक्वल्स टु 0 गर्दिने र साइनको लागि ग्याप छोड्ने। ठीक छ। 2 एम्पियर, 3 एम्पियर र I1। अब हामी कहाँबाट सुरु गर्छौं 2 एम्पियर बाट। 2 एम्पियर के छ जंक्सन M तिर जाँदैछ। जंक्सन M तिर जाँदैछ भन्नुको मतलब इनकमिङ करेन्ट, त्यसलाई हामी पोजिटिभ लिन्छौं। अब हेरौं 3 एम्पियर करेन्ट। 3 एम्पियर करेन्ट पनि के छ जंक्सन M तिर जाँदैछ। जंक्सन M तिर जाँदैछ इनकमिङ करेन्ट। इनकमिङ करेन्टलाई हामी पोजिटिभ लिन्छौं। 3 एम्पियर को अगाडि प्लस साइन राख्दिन्छौं। अब हामी हेर्छौं I1 करेन्ट। I1 करेन्ट के छ जंक्सन M बाट बाहिर निस्किदैछ। आउटगोइङ करेन्ट। आउटगोइङ करेन्टलाई साइन कन्भेन्सनले नेगेटिभ लेख्नु भन्छ, त्यही भएर हामी I1 को अगाडि माइनस साइन राख्दिन्छौं। अब यो जुन इक्वेसन छ यसलाई सल्भ गर्न हामी यहाँबाट I1 को भ्यालु निकाल्छौं र यसलाई सल्भ गर्दाखेरि I1 को भ्यालु कति आउँछ 5 एम्पियर। एम्पियर किन करेन्टको एसआई युनिट एम्पियर हो र अरु करेन्ट पनि एम्पियरमै दिएको छ, त्यसैले 5 एम्पियर। ठीक छ। हामीलाई I1 को भ्यालु निकाल्न त आयो। अब हामी हेर्छौं I2 को लागि के गर्न सकिन्छ। I2 को लागि हामी जान्छौं जंक्सन N मा। जंक्सन N मा हामी किर्चअफ्स जंक्सन ल अप्लाई गर्छौं। जंक्सन N मा कतिवटा करेन्ट छन् 4 वटा। के I1 7 एम्पियर, I2 र 5 एम्पियर। यिनीहरुलाई लिस्ट गर्दिन्छौं बीचमा साइनको लागि ग्याप छोड्दै र लास्टमा इक्वल्स टु 0 गर्दिन्छौं। I1 7 एम्पियर, I2 र 5 एम्पियर इक्वल्स टु 0। अब हामी I1 बाट हेर्छौं। I1 के छ जंक्सन N तिर जाँदैछ भन्नुको मतलब इनकमिङ करेन्ट, यसलाई हामी पोजिटिभ लेख्छौं।
I1 पछि हामी हेर्छौं 7 एम्पियर करेन्ट 7 एम्पियर करेन्ट के छ जंक्सन N बाट बाहिर जाँदैछ भन्नुको मतलब आउटगोइङ करेन्ट जसलाई हामी नेगेटिभ लिन्छौं त्यही भएर 7 एम्पियर को अगाडि माइनस साइन राख्दिन्छौं अब हामी हेर्छौं I2 करेन्ट पनि के छ जंक्सन N बाट बाहिर जाँदैछ भन्नुको मतलब आउटगोइङ करेन्टलाई हामी नेगेटिभ लिन्छौं त्यसैले I2 को अगाडि पनि माइनस साइन राख्दिन्छौं लास्टमा हामी हेर्छौं 5 एम्पियर करेन्ट जुन जंक्सन N तिर जाँदैछ जंक्सन N तिर जाँदैछ भन्नुको मतलब इन्कमिङ करेन्टलाई पोजिटिभ लेख्छौं त्यसैले 5 एम्पियर को अगाडि प्लस साइन राख्दिन्छौं अब हामीलाई यो इक्वेसनमा I1 को भ्यालु थाहा छ जुन हामीले माथि निकालिसकेका छौं I1 को भ्यालु छ 5 एम्पियर त्यसलाई यो इक्वेसनमा हामी राख्दिन्छौं 5 एम्पियर माइनस 7 एम्पियर माइनस I2 प्लस 5 एम्पियर इक्वल्स टु 0 र यो इक्वेसनलाई सल्भ गरेर हामी I2 को भ्यालु निकाल्न सक्छौं र I2 को भ्यालु आउँछ 3 एम्पियर यो थियो क्रिचअफ्स फर्स्ट ल अब हामी हेर्छौं क्रिचअफ्स सेकेन्ड ल जसलाई हामी भोल्टेज ल वा लूप ल पनि भन्छौं अब यसको स्टेटमेन्ट हेरौं क्रिचअफ्स सेकेन्ड ल को स्टेटमेन्टले भन्छ द अल्जेब्रिक सम अफ EMF within any closed loop of a circuit is equal to the sum of product of current and the resistances in the various part of the circuit that is summation E equals to summation IR क्रिचअफ्स सेकेन्ड ल जुन छ त्यो चाहिँ प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जीमा बेस्ड छ र क्रिचअफ्स सेकेन्ड ल को इक्वेसन वा एक्सप्रेसन लेख्नको लागि हामीलाई जुन साइन कन्भेन्सन चाहिन्छ त्यो यस प्रकार छ एन्टी क्लकवाइज डाइरेक्सन पोजिटिभ लिन्छौं र क्लकवाइज डाइरेक्सन छ भने नेगेटिभ लिन्छौं ठीक छ अब हामी क्रिचअफ्स सेकेन्ड ल वा भोल्टेज ल को एउटा एक्जाम्पल हेर्छौं कन्सिडर अ सर्किट एज गिवन बिलो हामीसँग एउटा सर्किट छ जसमा तीनवटा अननोन भ्यालुज छन् I1 I2 र I3 यी तीनटाको भ्यालु हामी निकाल्छौं सबैभन्दा पहिला हामी जंक्सन B हेर्छौं जंक्सन B मा तीनवटा करेन्ट छन् र हामी त्यो तीनवटा करेन्टलाई जंक्सन ल अप्लाई गरेर एउटा इक्वेसन निकाल्ने छौं त्यो तीनवटा करेन्टको रिलेसन ठीक छ जंक्सन B मा तीनवटा करेन्टलाई लिस्ट गरिदिने साइनको लागि ग्याप छोड्ने र लास्टमा इक्वल्स टु साइन लेख्दिने I1 I2 I3 इक्वल्स टु 0 अब हामी पहिला हेर्छौं I1 करेन्ट के छ जंक्सन B तिर जाँदैछ भन्नुको अर्थ इन्कमिङ करेन्ट जसलाई हामी पोजिटिभ लिन्छौं अब हामी हेर्छौं I2 करेन्ट के छ I2 करेन्ट पनि जंक्सन B तिर जाँदैछ भन्नुको मतलब इन्कमिङ करेन्ट जसलाई हामी पोजिटिभ लिन्छौं र I2 को अगाडि प्लस साइन राख्दिन्छौं लास्टमा छ हामीसँग I3 करेन्ट जुन चाहिँ जंक्सन B बाट बाहिर जाँदैछ भन्नुको मतलब आउटगोइङ करेन्ट जसलाई हामी नेगेटिभ लिन्छौं त्यसैले I3 को अगाडि माइनस साइन राख्दिन्छौं र यहाँबाट हामीसँग एउटा रिलेसन आउँछ I1 प्लस I2 इक्वल्स टु I3 जसलाई हामी इक्वेसन 1 भनेर राख्दिन्छौं अब क्रिचअफ्स सेकेन्ड ल वा लूप ल जुन छ त्यो अप्लाई गर्छौं त्यो अप्लाई गर्नको लागि हामीलाई लूपको नाम लेख्नु पर्ने हुन्छ र लूपको नाम सधैँभरि एन्टी क्लकवाइज डाइरेक्सनमा लेखिदिनु होला किन भन्दाखेरि तपाईलाई पछि EMF जुन रेजिस्टेन्स वा करेन्ट जुन छ तिनीहरुको डाइरेक्सन क्लकवाइज छ वा एन्टी क्लकवाइज छ त्यो चेक गर्नको लागि सजिलो हुन्छ र एन्टी क्लकवाइज डाइरेक्सन हामी ठ्याक्क घडी भन्दा अपोजिट घुम्छौं घडीको सुई जुन प्रकारले घुम्छ त्यो भन्दा ठ्याक्कै अपोजिट घुम्छौं एन्टी क्लकवाइज डाइरेक्सनमा र सजिलो होस् भन्नका लागि म एउटा एन्टी क्लकवाइज डाइरेक्सन कसरी घुम्छौं भनेर एउटा सानो फिगर पनि राख्दिन्छु ठीक छ अब हामी क्रिचअफ्स लूप ल लगाउँछौं कुन चाहिँ लूपमा BCDEB लूप जुन मैले हाइलाइट पनि गरिदिसकेको छु लूपको नाम लेख्दाखेरि एउटा कुरा पनि याद राख्नु होला जुन पोइन्टबाट स्टार्ट गर्नुहुन्छ त्यही पोइन्टमा ल्याएर सकाउनु पर्छ जस्तै मैले B पोइन्टबाट सुरु गरेको छु BCDEB नै र लास्टमा B नैमा इन्ड गरेको छु नि त्यसैगरी यदि तपाई C बाट सुरु गर्नुहुन्छ भने CDEBC लास्टमा ल्याएर C मै इन्ड गराउनु पर्ने हुन्छ त्यसले के हुन्छ भन्दाखेरि हाम्रो जुन लूप छ त्यो क्लोज्ड लूप हो भन्ने कुरा एकदम यकिन गर्न सकिन्छ ठीक छ अब हाम्रो क्रिचअफ्स लूप लले के भन्छ सब्मेसन E इक्वल्स टु सब्मेसन IR सब्मेसन E सबैभन्दा पहिला हामी त्यो लूपमा कतिवटा E छन् त्यो हेर्छौं हाम्रो जुन लूप छ BCDEB जसलाई मैले हाइलाइट गरिदिएको छु त्यसमा एउटा मात्र EMF छ जुन 12 भोल्टको छ ठीक छ त्यसैले हामी सुरुमा 12 लेखिदिन्छौं 12 लेखिसकेपछि अब यसको हामीलाई डाइरेक्सन कता हो त्यो चेक गर्नुपर्ने हुन्छ डाइरेक्सन चेक गर्दाखेरि सधैँ पनि EMF को सधैँभरि EMF को नेगेटिभ टर्मिनल देखि पोजिटिभ टर्मिनल हेर्नु होला हाम्रो जुन 12 भोल्टको EMF छ त्यसको नेगेटिभ टर्मिनल कतापट्टि छ पोइन्ट E पट्टि छ
जंक्सन ईपट्टि छ ठीक छ र जुन पोजिटिभ टर्मिनल छ त्यो कतापट्टि छ पोइन्ट पी वा जंक्सन बी पट्टि छ ठीक छ त्यसैले हाम्रो डाइरेक्सन हुन्छ ई टु बी जसलाई हामी इबी भन्छौँ ठीक छ अब हामी जुन इबी आयो हाम्रो डाइरेक्सन त्यो हाम्रो लुप जुन हामीले एन्टी क्लकवाइज डाइरेक्सनमा नाम लेखेका छौँ त्यो लुपको नाममा आउँछ कि आउँदैन चेक गर्छौँ हाम्रो लुपको नाम छ बीसीडीईबी र हाम्रो डाइरेक्सन छ इबी इबी हाम्रो लुपको नाममा ठ्याक्कै पर्ने भएको कारणले जुन 12 भोल्टको इएमएफ छ त्यो एन्टी क्लकवाइज डाइरेक्सनमा छ भन्ने बुझ्छौँ त्यसैले यसलाई पोजिटिभ लिन्छौँ अब हामी हेर्छौँ त्यो लुपमा अरू कुनै इएमएफ छ वा छैन भनेर हाम्रो त्यो लुपमा अरू कुनै पनि इएमएफ छैन त्यसैले 12 को पछाडि हामी इक्वल्स टु साइन राखिदिन्छौँ अब हामीलाई किर्चफ सेकेन्ड लले के भन्छ सब्मेसन ई इक्वल्स टु सब्मेसन आइआर त्यसैले अब हामी रेजिस्टेन्स वा आर चेक गर्छौँ लुपमा सबैभन्दा पहिला हामी हेर्छौँ सी र डी बीचमा जुन छ त्यो 2 ओमको रेजिस्टेन्स त्यसलाई हेर्छौँ त्यो 2 ओमको रेजिस्टेन्सको 2 इन्टु भनेर लेखिदिन्छौँ किन भन्दाखेरि हामीलाई करेन्ट इन्टु रेजिस्टेन्स आइआर को फर्ममा चाहिएको छ अब जुन त्यो 2 ओमको रेजिस्टेन्स छ त्यसमा कुन चाहिँ करेन्ट पास भइरहेको छ भनेर चेक गर्नुपर्ने हुन्छ हाम्रो जुन त्यो 2 ओमको रेजिस्टेन्स छ त्यसमा पास भएको करेन्ट हो आई3 त्यसैले हामी 2 इन्टु आई3 लेखिदिन्छौँ र अब यसको डाइरेक्सन चेक गर्नको लागि सधैँभरि हामी करेन्टको डाइरेक्सन हेर्छौँ करेन्ट आई3 को डाइरेक्सन सी टु डी जसलाई हामी सिडी भन्छौँ र हामी लुपमा चेक गर्छौँ सिडी पर्छ कि पर्दैन बीसीडीईबी जसमा सिडी परेको छ त्यसैले हामी यसलाई पोजिटिभ लिन्छौँ अब हामी हेर्छौँ यसमा अरू कुनै रेजिस्टेन्स छ वा छैन हामीसँग एउटा अर्को पनि रेजिस्टेन्स छ जुन 2 ओमकै छ बी र ई बीचमा त्यसलाई हामी लेख्छौँ 2 इन्टु बीचमा साइनको लागि ग्याप छोडिदिनु होला र अब चेक गर्छौँ त्यो 2 ओमको रेजिस्टेन्समा करेन्ट कुन छ बी र ई पोर्सनमा जुन छ करेन्ट भएको भनेको आई2 करेन्ट हो त्यसैले हामी 2 इन्टु आई2 लेखिदिन्छौँ अब हामी हेर्छौँ आई2 को डाइरेक्सन को डाइरेक्सन के छ ई देखि बीतिर गइरहेको छ अर्थात् इबी अब हामी लुपमा चेक गर्छौँ बीसीडीईबी इबी ठ्याक्कै पर्यो त्यसैले हामी यसलाई पनि पोजिटिभ लिन्छौँ त्यसैले 2 इन्टु आई2 को अगाडि प्लस साइन राखिदिने यति गरिसकेपछि हामीसँग एउटा इक्वेसन बन्छ 12 इक्वल्स टु 2i3 प्लस 2i2 हामीले इक्वेसन 1 बाट i3 को भ्यालु निकालिसकेका छौँ i3 इक्वल्स टु i1 प्लस i2 छ जसलाई हामी यहाँ सब्स्टिट्युट गर्नेछौँ 12 इक्वल्स टु 2 टाइम्स अफ i1 प्लस i2 प्लस 2i2 र यसलाई सल्भ गरिसकेपछि हामीसँग एउटा अर्को इक्वेसन बन्छ 12 इक्वल्स टु 2i1 प्लस 4i2 जसलाई हामी इक्वेसन 2 भनेर लेखिदिन्छौँ यहाँसम्म गरिसक्दाखेरि हामीसँग दुईटा इक्वेसन आयो i1 प्लस i2 इक्वल्स टु i3 र 12 इक्वल्स टु 2i1 प्लस 4i2 अब हामी के गर्छौँ अर्को लुप हेर्छौँ र सजिलो होस् भनेर म एन्टी क्लकवाइज डाइरेक्सनको सिम्बल फेरि छेउमा राखिदिन्छु अब हामी जुन लुप हेर्दैछौँ त्यो लुपको नाम छ ABCDEFA जसलाई मैले हाइलाइट गरिदिसकेको छु ठिक छ अब किर्चफ लुप ल अप्लाई गर्दाखेरि हामी सबैभन्दा पहिला इएमएफ चेक गर्छौँ जुन लुप छ ABCDEFA त्यसमा भएको इएमएफ भनेको 10 भोल्टको छ जसलाई मैले फिगरमा हाइलाइट पनि गरिदिएँ 10 भोल्ट छ र अब हामी यसको डाइरेक्सन चेक गर्छौँ इएमएफ को डाइरेक्सन चेक गर्दा सधैँभरि इएमएफ को नेगेटिभ टर्मिनलबाट पोजिटिभ टर्मिनल हेर्ने नेगेटिभ टर्मिनल एफ पोइन्ट पट्टि र पोजिटिभ टर्मिनल ए पोइन्ट पट्टि छ हाम्रो डाइरेक्सन हुन्छ एफए अब हामी लुपको नाममा चेक गर्छौँ एफए पर्छ कि पर्दैन ABCDEFA एफए पर्यो त्यसैले हामी 10 भोल्टको जुन इएमएफ छ त्यसलाई पोजिटिभ लिन्छौँ अब हामी हेर्छौँ त्यो लुपमा अरू कुनै इएमएफ छ वा छैन भनेर हाम्रो यो जुन हाइलाइट गरिएको लुप छ ABCDEFA त्यसमा 10 भोल्ट बाहेक अरू कुनै पनि इएमएफ छैन त्यसैले हामी 10 को पछाडि इक्वल्स टु साइन राखिदिन्छौँ अब हामी त्यसमा रेजिस्टेन्सहरू कति छन् त्यो चेक गर्छौँ हामी एन्टी क्लकवाइज घुम्दाखेरि ABCD सम्म आउँदाखेरि सी र डी को बीचमा एउटा 2 ओमको रेजिस्टेन्स छ जसको लागि हामी 2 इन्टु भनेर ठ्याक्कै इक्वल्स टु को पछाडि लेखिदिन्छौँ ठिक छ अब यति लेखिसकेपछि त्यो 2 ओमको जुन रेजिस्टेन्स छ त्यसमा कुन चाहिँ करेन्ट पास भएको छ त्यो चेक गर्नुपर्ने हुन्छ र हाम्रो यो 2 ओमको रेजिस्टेन्समा पास हुने करेन्ट भनेको i3 करेन्ट हो त्यही भएर हामी 2 इन्टु i3 लेखिदिन्छौँ
अब हामीलाई I3 को डाइरेक्सन चेक गर्नुपर्ने हुन्छ। I3 को डाइरेक्सन छ C to D। CD हामी त्यसलाई लुपको नाम जुन हामीले एन्टी क्लकवाइज डाइरेक्सनमा नै लेखेका छौं त्यसमा चेक गर्छौं। A B C D E F A जसमा CD पर्छ, त्यसैले हामी यसलाई पोजिटिभ लिन्छौं। अब हामी अर्को रेसिस्टेन्स छ कि छैन चेक गर्छौं। हामीसँग एउटा अर्को रेसिस्टेन्स छ F र A को बीचमा जुन 3 ओमको छ, त्यसैले साइनको लागि ग्याप छोडेर 3 इन्टु लेखिदिन्छौं। अब जुन त्यो 3 ओमको रेसिस्टेन्स छ त्यसमा पास हुने करेन्ट कुन हो त्यो चेक गर्छौं। हाम्रो जुन त्यो 3 ओमको रेसिस्टेन्स छ त्यसमा पास हुने करेन्ट भनेको I1 करेन्ट हो, त्यसैले हामी 3 इन्टु I1 लेख्छौं। अब हामीले I1 को डाइरेक्सन चेक गर्नुपर्ने हुन्छ। I1 को डाइरेक्सन के छ? F पोइन्टबाट A पोइन्टतिर गइरहेको छ, अर्थात् FA। अब हामी लुपमा चेक गर्छौं FA पर्छ कि पर्दैन। A B C D E F A FA आयो, त्यसैले हामी यसलाई पनि पोजिटिभ लिन्छौं। त्यसैले 3 को अगाडि एउटा प्लस साइन राख्दिन्छौं। यति गरिसकेपछि हामीसँग एउटा इक्वेसन बन्यो जुन छ 10 = 2I3 + 3I1। हामीसँग I3 को भ्यालु इक्वेसन 1 मा छ, त्यसलाई हामी फेरि यहाँ सब्स्टिट्युट गर्छौं। 10 = 2 times of I1 + I2 + 3I1 र यसलाई सल्भ गर्छौं र जुन इक्वेसन आउँछ त्यसलाई I2 को इक्वेसन निकाल्छौं इन टर्म्स अफ I1। ठीक छ, जुन आउँछ I2 = 10 - 5I1/2। यहाँसम्म सल्भ गरिसक्दा हामीसँग यति तीनवटा इक्वेसन आयो। यो तीनवटा इक्वेसन आइसकेपछि हामी के गर्छौं? जुन त्यो इक्वेसन 3 मा I2 को भ्यालु छ त्यसलाई लगेर इक्वेसन 2 मा राख्दिन्छौं र त्यो इक्वेसन 2 सल्भ गर्छौं। पुटिङ द भ्यालु अफ I2 फ्रम इक्वेसन 3 टु इक्वेसन 2। यसलाई सल्भ गर्दाखेरि हामीसँग आउँछ I1 को भ्यालु र I1 को भ्यालु कति आउँछ? 1 एम्पियर। किन? I1 करेन्ट हो र करेन्टको SI युनिट एम्पियर। ठीक छ, अब हामी यो I1 को जुन भ्यालु आयो त्यो भ्यालु इक्वेसन 3 मा सब्स्टिट्युट गर्छौं र I2 को भ्यालु निकाल्छौं र I2 को भ्यालु हामीसँग आउँछ 2.5 एम्पियर। यति निकालिसकेपछि हामीसँग अर्को अननोन भ्यालु भनेको I3 को छ, जुन इक्वेसन 1 ले देखाइरहेको छ I3 को रिलेसन इन टर्म्स अफ I1 एन्ड I2। इक्वेसन 1 मा हामी I1 र I2 को भ्यालु राख्दिन्छौं र I3 को भ्यालु निकाल्दिन्छौं। फाइनली हाम्रो I3 को भ्यालु आउँछ 3.5 एम्पियर र किर्चफ्स फर्स्ट र सेकेन्ड ल अप्लाई गरेर हामीले I1, I2 र I3 को भ्यालु निकालेका छौं, जसमा I1 को भ्यालु छ 1 एम्पियर, I2 को भ्यालु छ 2.5 एम्पियर र I3 को भ्यालु छ 3.5 एम्पियर। अब एउटा अर्को क्वेसन हेरौं। What must be the value of E so that the current through 7 ohm resistor is 1.80 एम्पियर भनेको छ। हामीसँग एउटा फिगर छ जसमा चारवटा अननोन जस्तो देखिने भ्यालुजहरू दिएका छन्, जुन I1, I2, I3 र E रहेका छन्। हामीलाई क्वेसनले के पनि भनेको छ भन्दा 7 ओमको जुन रेसिस्टेन्स छ त्यसमा पास हुने करेन्ट चाहिँ 1.80 एम्पियर हुनुपर्छ भनेको छ। ठीक छ, त्यसैले हामी लेखिदिन्छौं I3 = 1.80 एम्पियर। किन भन्दाखेरि 7 ओमको जुन रेसिस्टेन्स छ त्यसमा पास हुने करेन्ट I3 हो र त्यो करेन्ट 1.80 एम्पियर हुनुपर्छ भनेर क्वेसनले हामीलाई भनेको छ। अब हामी सबैभन्दा पहिला जंक्सन N हेरौं। जंक्सन N मा हामी किर्चफ्स जंक्सन ल अप्लाई गर्छौं। जंक्सन N मा हामीसँग तीनवटा करेन्ट छन्, I1, I2 र I3। तिनीहरूलाई लेखिदिन्छौं, बीचमा साइनको लागि ग्याप छोडेर र लास्टमा =0 गरिदिन्छौं। अब हामी I1 को साइन चेक गर्नका लागि I1 हेर्छौं। I1 के छ? जंक्सन N तिर जाँदैछ। जाँदैछ भन्नुको मतलब इन्कमिङ करेन्ट। इन्कमिङ करेन्टलाई पोजिटिभ लेख्ने साइन कन्भेन्सनले भनेको छ, त्यसैले हामी I1 लाई पोजिटिभ नै लेख्छौं। अब हामी हेर्छौं I2। I2 के छ? जंक्सन N बाट बाहिर जाँदैछ। बाहिर जाँदैछ भन्नुको मतलब आउटगोइङ करेन्ट। आउटगोइङ करेन्टलाई साइन कन्भेन्सनले नेगेटिभ लेख्नु भन्छ, त्यसैले हामी I2 को अगाडि माइनस साइन राख्दिन्छौं। लास्टमा हामी हेर्छौं I3 करेन्ट। I3 करेन्ट पनि के छ? जंक्सन N बाट बाहिर जाँदैछ। बाहिर जाँदैछ भन्नुको मतलब आउटगोइङ करेन्ट र साइन कन्भेन्सनले आउटगोइङ करेन्टलाई नेगेटिभ लेख्नु भन्छ, त्यसैले हामी I3 को अगाडि पनि माइनस साइन राख्दिन्छौं। यति भइसकेपछि हामीसँग एउटा इक्वेसन बन्यो I1 - I2 - I3 = 0। हामीसँग I3 को भ्यालु छ 1.80 एम्पियर, त्यसलाई हामी यसमा सब्स्टिट्युट गरिदिन्छौं।
I1 minus I2 minus 1.80 equals to 0 र यसबाट एउटा रिलेसन बन्छ I1 equals to I2 plus 1.80 जसलाई हामी इक्वेसन 1 भनेर लेखिदिन्छौँ। यहाँसम्म सल्भ गर्दाखेरि हामीलाई एउटा नोन भ्यालु छ I3 को र एउटा इक्वेसन छ I1 equals to I2 plus 1.80। अब हामी किर्चअफ्स लुप ल एप्लाई गर्छौँ र लुप ल एप्लाई गर्नुभन्दा पहिला हामीले लुपको नाम सधैँ पनि के लेख्नुपर्छ एन्टी क्लकवाइज डाइरेक्सनमा लेख्नुपर्छ र जुन पोइन्टबाट स्टार्ट गरेका छौँ त्यही पोइन्टमा सिद्ध्याउनुपर्छ। लुपको नाम एन्टी क्लकवाइज डाइरेक्सनमा लेख्नुपर्ने भएको कारणले एन्टी क्लकवाइज डाइरेक्सन कस्तो हुन्छ त्यसको लागि म एउटा सिम्बल छेउमा राखिदिन्छु। अब हामी लुप हेर्छौँ कुन चाहिँ लुप MRQPONM जुन त्यो बाहिर ठुलो लुप छ त्यो लुप हेर्छौँ। ठिक छ। किर्चअफ सेकेन्ड लले भन्छ समेसन E इक्वल्स टु समेसन IR। त्यसैले हामी त्यो लुपमा EMF कहाँ छ र कति पावरको छ त्यो चेक गर्छौँ। हामीसँग भएको EMF कुन छ M र R को बिचमा 24 भोल्टको EMF छ त्यसैले 24 लेखिदिन्छौँ। अब EMF को डाइरेक्सन चेक गर्नलाई मैले अघि पनि भनिसकेँ EMF को नेगेटिभ टर्मिनलबाट पोजिटिभ टर्मिनल हेर्नुपर्छ। EMF को नेगेटिभ टर्मिनल कतापट्टि छ R पोइन्टपट्टि छ र पोजिटिभ टर्मिनल छ M पोइन्टपट्टि। हाम्रो डाइरेक्सन के भयो R to M भयो RM भयो। अब हामी लुपको नाममा चेक गर्छौँ जुन हामीले एन्टी क्लकवाइज डाइरेक्सनमा नै लेखेका छौँ त्यसमा RM पर्छ कि पर्दैन। MRQPONM RM परेन के पर्यो MR पर्यो उल्टो पर्यो हो। त्यसैले हामी के बुझ्छौँ भन्दाखेरि जुन 24 भोल्टको EMF छ त्यो क्लकवाइज डाइरेक्सनमा छ भन्ने बुझ्छौँ। क्लकवाइज डाइरेक्सनमा भएको कारणले साइन कन्भेन्सनले यसलाई के भन्छ नेगेटिभ लेखिदिनु भन्छ। त्यसैले 24 को अगाडि माइनस साइन राखिदिन्छौँ। अब हामी फेरि चेक गर्छौँ त्यसमा अरू कुनै EMF छ वा छैन भनेर। MRQPONM त्यो लुपमा 24 भोल्ट बाहेक अरू कुनै पनि EMF छैन त्यसैले 24 को पछाडि हामी इक्वल्स टु साइन राखिदिन्छौँ। अब हामी के चेक गर्छौँ रेसिस्टेन्स चेक गर्छौँ। सबैभन्दा पहिला एन्टी क्लकवाइज डाइरेक्सनमा घुम्दाखेरि कुन चाहिँ रेसिस्टेन्स आउँछ 3 ओमको रेसिस्टेन्स आउँछ जसलाई मैले फिगरमा ग्रीन कलरले हाइलाइट पनि गरिदिएको छु। त्यसैले हामी लेखिदिन्छौँ 3 इन्टु अब त्यो 3 ओमको जुन रेसिस्टेन्स छ त्यसमा कुन चाहिँ करेन्ट छ भनेर चेक गर्नु पर्यो। हाम्रो जुन त्यो 3 ओमको रेसिस्टेन्स छ त्यसमा पास हुने करेन्ट कुन हो I1 हो। किन QRMN जति पनि पोर्सन छ सर्किटको त्यो QRNM भन्ने पोर्सन छ त्यो पोर्सनमा भएको करेन्ट कुन हो I1 हो। त्यसैले हामी लेखिदिन्छौँ 3 इन्टु I1। अब हामीले के गर्नुपर्ने हुन्छ I1 को डाइरेक्सन चेक गर्नुपर्ने हुन्छ। I1 को डाइरेक्सन के छ M बाट N तिर छ MN। अब हामी लुपको नाममा चेक गर्छौँ MN पर्छ कि पर्दैन। MRQPONM MN परेन के पर्यो NM पर्यो। त्यसको मतलब के भयो I1 पनि के छ क्लकवाइज डाइरेक्सनमा छ। क्लकवाइज डाइरेक्सनमा छ भनेपछि हामीले यसलाई पनि नेगेटिभ लिनुपर्ने हुन्छ। त्यसैले 3 को अगाडि एउटा माइनस साइन राखिदिन्छौँ। अब अर्को कुनै रेसिस्टेन्स छ छैन चेक गर्छौँ। हामीसँग अर्को पनि रेसिस्टेन्स छ P र O पोइन्ट बिचमा जुन 7 ओमको छ। त्यसैले साइनको लागि ग्याप छोड्दै हामी 7 इन्टु लेखिदिन्छौँ र 7 ओममा कुन चाहिँ करेन्ट पास हुन्छ 7 ओमको रेसिस्टेन्समा I3 करेन्ट पास हुन्छ। त्यसैले 7 इन्टु I3। अब हामी I3 को डाइरेक्सन चेक गर्छौँ। I3 को डाइरेक्सन के छ N बाट O तिर छ। ठिक छ N बाट O तिर छ NO डाइरेक्सन भयो। हामी लुपको नाममा फेरि चेक गर्छौँ NO पर्छ कि पर्दैन। MRQPONM NO परेन के पर्यो ON पर्यो। मतलब I3 करेन्ट पनि क्लकवाइज डाइरेक्सनमा छ। क्लकवाइज डाइरेक्सनमा छ त्यसैले 7 को अगाडि माइनस साइन राखिदिन्छौँ। ठिक छ र फाइनल्ली हाम्रो इक्वेसन बनेको छ -24 इक्वल्स टु -3I1 -7I3। हामीलाई के थाहा छ I3 को भ्यालु थाहा छ। I3 को भ्यालु कति छ 1.80 एम्पियर। त्यसलाई हामी यो इक्वेसनमा राखिदिन्छौँ र I1 को लागि सल्भ गर्छौँ। सल्भ गर्दै जाँदा हामीलाई I1 को भ्यालु आउँछ जुन हुन्छ 3.8 एम्पियर। यति सल्भ गरिसक्दा हामीसँग दुईवटा नोन भ्यालुज आयो I3 र I1 को र एउटा इक्वेसन आएको छ I1 इक्वल्स टु I2 प्लस 1.80। हामीसँग I1 को भ्यालु छ इक्वेसन 1 मा राख्थ्यौँ र I2 को भ्यालु निकाल्थ्यौँ। कति आउँछ I2 को भ्यालु 2 एम्पियर। अब हामी फेरि किर्चअफ्स लुप ल अप्लाई गर्छौँ
र लुप ल अप्लाई गर्न सजिलो होस् भनेर म एन्टी क्लकवाइज डाइरेक्सनको सिम्बल फेरि छेउमा राखिदिन्छु र हामी लुपको नाम पनि एन्टी क्लकवाइज डाइरेक्सनमा नै लेख्छौँ सधैँ र हाम्रो लुपको नाम छ MRQNM। यो लुपमा हामी किर्चफ्स लुप ल वा भोल्टेज ल अप्लाई गर्नेछौँ। सबैभन्दा पहिला हामी के चेक गर्छौँ? EMF चेक गर्छौँ। हामीसँग EMF छ कुन 24 भोल्टको, त्यसैले 24 लेखिदिन्छौँ। यसको डाइरेक्सन हेर्छौँ, नेगेटिभ टु पोजिटिभ। नेगेटिभ टर्मिनल छ R पोइन्टपट्टि, पोजिटिभ टर्मिनल छ M पोइन्टपट्टि। हाम्रो डाइरेक्सन छ RM। त्यो लुपको नाममा RM पर्छ कि पर्दैन त्यो चेक गर्छौँ। MRQNM। RM परेन, के पर्यो? MR पर्यो, त्यसैले 24 लाई नेगेटिभ लिन्छौँ। अब हामी हेर्छौँ अरू कुनै EMF छ वा छैन भनेर। हामीसँग अर्को एउटा EMF छ जसको भ्यालु हामीलाई थाहा छैन, E भनेर लेखिदिएको छ, त्यसैले हामी साइनको लागि ग्याप छोड्छौँ र E लेखिदिन्छौँ। अब E को डाइरेक्सन चेक गर्नु पर्यो। E को डाइरेक्सन चेक गर्नको लागि के गर्ने? नेगेटिभ र पोजिटिभ टर्मिनल हेर्ने। नेगेटिभ टर्मिनल छ Q पट्टि र पोजिटिभ टर्मिनल छ N पट्टि। हाम्रो डाइरेक्सन छ QN। लुपमा चेक गर्छौँ, लुपको नाममा चेक गर्छौँ, QN पर्छ पर्दैन? MRQNM। QN पर्यो, यसको मतलब के भयो? E को डाइरेक्सन एन्टी क्लकवाइज छ, एन्टी क्लकवाइजलाई पोजिटिभ लेख्नुपर्छ, पोजिटिभ लेख्नुपर्छ, त्यसैले E को अगाडि प्लस साइन। अब हामी चेक गर्छौँ अरू कुनै EMF छ वा छैन त्यो लुपमा। त्यो लुपमा 24 भोल्ट र EMF बाहेक अरू कुनै पनि EMF छैन, त्यसैले E को पछाडि इक्वल्स टु साइन राखिदिन्छौँ। अब हामी के हेर्छौँ? रेसिस्टेन्स हेर्छौँ। हामीसँग रेसिस्टेन्स छ 3 ओमको। 3 ओमको रेसिस्टेन्स छ, त्यसैले 3 इन्टु लेखिदिन्छौँ। अब यो जुन 3 ओमको रेसिस्टेन्स छ यसमा पास भएको करेन्ट कुन हो? I1 करेन्ट हो, त्यसैले 3 इन्टु I1। अब हामी I1 को डाइरेक्सन चेक गर्छौँ। I1 को डाइरेक्सन छ MN। M बाट M तिर गइरहेको छ, त्यसैले MN। अब हामी लुपको नाममा चेक गर्छौँ MN पर्छ कि पर्दैन? MRQNM। MN परेन, के पर्यो? NM पर्यो। यसको मतलब I1 के छ? क्लकवाइज डाइरेक्सनमा छ। क्लकवाइज डाइरेक्सनमा छ भनेपछि यसलाई के लिनु पर्यो? नेगेटिभ लिनु पर्यो। 3 को अगाडि माइनस साइन राखिदिन्छौँ। अब हामी अरू कुनै रेसिस्टेन्स छ छैन चेक गर्छौँ। हामीसँग एउटा अर्को रेसिस्टेन्स छ जुन 2 ओमको छ, Q र N पोइन्ट बिचमा, जसलाई मैले हाइलाइट पनि गरिदिएँ। त्यसैले साइनको लागि ग्याप छोड्दै हामी 2 इन्टु लेखिदिन्छौँ। अब जुन त्यो 2 ओमको रेसिस्टेन्स छ त्यसमा पास हुने करेन्ट कुन हो? I2 करेन्ट हो। I2 करेन्ट, त्यसैले 2 इन्टु I2 लेख्छौँ। अब हामीले के गर्नुपर्ने हुन्छ? I2 को डाइरेक्सन चेक गर्नुपर्ने हुन्छ। I2 को डाइरेक्सन कता छ? N बाट Q तिर आइरहेको छ, अर्थात् NQ। हामी लुपको नाममा चेक गर्छौँ NQ पर्छ कि पर्दैन? MRQNM। NQ परेन, के पर्यो? QN पर्यो। यसको मतलब के भयो? I2 पनि क्लकवाइज डाइरेक्सनमा छ र क्लकवाइज डाइरेक्सनमा भएको कारणले यसलाई पनि हामी नेगेटिभ लिन्छौँ, त्यसैले 2 को अगाडि माइनस साइन राखिदिन्छौँ। र हाम्रो इक्वेसन बन्यो -24 प्लस E इक्वल्स टु -3I1 -2I2। हामीलाई I1 को भ्यालु थाहा छ 3.8 एम्पियर र I2 को भ्यालु थाहा छ 2 एम्पियर। यसलाई यो इक्वेसनमा राखिदिन्छौँ र E को लागि सल्भ गर्छौँ। फाइनल्ली E को भ्यालु कति आउँछ? 8.6 भोल्ट। आज हामीले के पढ्यौँ? किर्चफ्स फर्स्ट ल, जसलाई हामी करेन्ट ल वा जङ्सन ल भन्छौँ, र किर्चफ्स सेकेन्ड ल, जसलाई हामी भोल्टेज ल वा लुप ल पनि भन्छौँ। आज हामीले पढेको कुरा किर्चफ्स जङ्सन लमा के थियो? साइन कन्भेन्सन लिँदाखेरि इन्कमिङ करेन्टलाई पोजिटिभ लिने, आउटगोइङ करेन्टलाई नेगेटिभ लिने भन्ने थियो। र किर्चफ्स सेकेन्ड लको साइन कन्भेन्सनमा के थियो? एन्टी क्लकवाइज डाइरेक्सनलाई पोजिटिभ लिने, क्लकवाइज डाइरेक्सनलाई नेगेटिभमा लिने। सबैभन्दा याद राख्नुपर्ने कुरा, साइन चेक गर्नको लागि लुपको नाम हेर्छौँ र लुपको नाम सधैँभरि एन्टी क्लकवाइज नै लेख्नु होला। आज हामीले यति सिक्यौँ। आजको लागि यति नै। हामी फेरि पनि भेट्नेछौँ। धन्यवाद।